हेलो साथी नमस्कार। आज मैले नयाँ भिडियो लिएर फेरि आएको छु। कनेक्ट आइपिएस को युजर आइडी र पासवर्ड कसरी बनाउने भन्ने बारे मैले जानकारी अर्को भिडियोमा दिइ नै सकेको छु। र त्यही युजर आइडीमा हामीले आज ब्याङ्कको खाता हाम्रो कसरी एड गर्ने, कसरी भेरिफाई गर्ने, त्यसबाट हामीलाई डाइरेक्ट ब्याङ्कबाट हामीले धेरै कनेक्ट आइपिएस युज गरेर पेमेन्ट गर्न सक्छौँ। ब्याङ्कको खाता कसरी युज गर्ने भने त्यो सर्वप्रथम हामीले कनेक्ट आइपिएसको एप लगइन गर्नुपर्ने हुन्छन्। जस्तै युजर नेम र पासवर्ड हालेर लगइन गर्ने। लगइन गरिसकेपछि हामी सामु यस्तो पेज खुल्नेछन्। यस्तो पेज खुल्नेछ भने हामीले यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, कम्प्लिट यो रेजिस्ट्रेसन फर्म्स। यसको लागि हामीले पहिला यहाँ उतातिर हेर्नु 3वटा डट देखाएको छ। हेर्नुहोस्, त्यो 3वटा डटमा क्लिक गर्ने। त्यो क्लिक गरिसकेपछि हाम्रो सामु नयाँ पेज खुलेर आउनेछ। त्यो नयाँ पेज हामी हेर्दैछ तपाईहरुले, यस्तो पेज आउँछ। यस्तो पेज आएपछि हामीले ब्याङ्क एकाउन्टलाई एड गर्नको लागि कनेक्ट आइपिएसमा म्यानेजमा गएर हामीले पहिलो क्लिक गर्नुपर्छ। म्यानेज एकाउन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, मैले तीरले पनि एरो हालेर पनि देखाइदिएको छ तपाईहरुलाई सजिलो होस् भनेर। त्यसपछि हामीले यहाँ लेखेको छ भ्यू योर एकाउन्ट लिस्ट हेयर एन्ड इट्स स्ट्याटस। यहाँ केही छैन हाम्रो अहिले एकाउन्ट। प्लिज लिङ्क योर ब्याङ्क एकाउन्ट भनेको छ। अब कहाँबाट हामी ब्याङ्क एकाउन्ट गर्ने? यहाँ प्लसमा, हामी यहाँ प्लस हेर्दैछौँ, त्यहाँ प्लसमा गएर क्लिक गर्ने। प्लसमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा फर्म खुल्नेछ र त्यो फर्मको डिटेल हामीले भर्नुपर्ने हुन्छन्। जस्तै मैले डिटेल भरेर पनि तपाईहरुलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यो फर्म खोलेको छ। यो फर्मको डिटेल हामीले भर्नुपर्ने हुन्छ। निकनेममा हामीले कुन ब्याङ्कको खातालाई एड गर्न गइरहेको छु त्यो ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ। जस्तै मैले सनराइज ब्याङ्क यो कनेक्ट आइपिएस युजरमा मैले लिङ्क गर्न खोजेको छु। त्यही भएर मैले यहाँ सनराइज ब्याङ्क टाइप गर्दैछु। ब्याङ्क लिमिटेड मैले टाइप गरेँ। यहाँ अब यहाँ आफ्नो एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छन्। जस्तो मैले पनि अब एकाउन्ट नम्बर हाल्दैछु। भिडियो मन पर्यो भने प्लिज लाइक र सेयर गरिदिनु होला। र च्यानलको नाम ब्याचलर आर्यन हो, त्यसमा पनि सब्सक्राइब गरिदिनु होला ताकि मलाई युट्युबको अर्को भिडियोहरू बनाउनको लागि प्रेरणा भेटोस्। यति मात्र सहयोग गरिदिनु होला साथीहरू।
अब यहाँ हामीले ब्याङ्क छान्नुपर्ने हुन्छन्। कुन ब्याङ्क हो भने मैले सनराइज ब्याङ्क अघि नै भने तपाईँहरूलाई। यसरी यहाँ सनराइज ब्याङ्क सर्च बक्समा टाइप गर्नुपर्ने हुन्छ। सनराइज ब्याङ्क टाइप गरिसकेपछि यहाँ हेर्नुहोस् तल सनराइज ब्याङ्क लिमिटेड आएको छ। यसलाई यसमा क्लिक गरेर यसलाई चुज गर्नुपर्छ। अब यो सनराइज ब्याङ्कको खाता कहाँबाट खोल्नु भएको छ, ब्रान्च कुन हो, त्यो ब्रान्च यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। राजबाजबाट यो ब्याङ्क खोलेको हो, त्यही भएर म राजबाज टाइप गरेर यहाँ हेर्नुहोस् ब्रान्च पनि आउने छ। यहाँ राजबाज ब्रान्च पनि आएको छ। एकचोटि सर हेर्नुहोस् नाम, एकाउन्ट नम्बर, एकाउन्ट नेम सबै ठिक छ भने यो लिङ्क एकाउन्टमा गएर हामीले के गर्नुपर्ने हुन्छ भने क्लिक गर्नुपर्ने हुन्छ। एकचोटि सर हेर्नुहोस् सब ठिक छ। सब ठिक छ भने लिङ्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरिसकेपछि हाम्रो यो खाता, यो कनेक्ट आइपिएसको जुन एकाउन्ट छन् त्यो कनेक्ट आइपिएस एकाउन्टमा पेन्डिङमा गइहाल्छन्। पेन्डिङमा गइसकेपछि हामीले अहिले सेल्फ भेरिफिकेसन पनि गर्न सकिन्छ, तर हामीले ब्याङ्कमै गएर गर्दा सजिलो हुन्छ। मैले भन्ने खोजेको लिङ्कमा क्लिक गरिसकेपछि नेट स्लो भएको कारणले यो खुल्न अलि ढिलो भइरहेछ। लिङ्कमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् एकाउन्ट लिङ्क सक्सेसफुली रिक्वेस्टेड फर कनेक्ट आइपिएस विल बी एक्टिभेटेड बाई सनराइज ब्याङ्क, प्लिज भिजिट योर ब्याङ्क विथ योर एकाउन्ट फर्म। एकाउन्ट फर्म लिएर हामीलाई ब्याङ्क भनेको छ यहाँ जान। एकाउन्ट फर्म, अब यो लिङ्क गरेको फर्म हामी कसरी लिने भने यहाँ हेर्नुहोस् साथी, मेरो यो सनराइज ब्याङ्कको माथि पेन्डिङ लेखेको छ, यसले भेरिफाई भएको छैन। यसलाई भेरिफाई गर्नको लागि हामीले त्यो फर्म कसरी निकाल्ने भनेर यहाँ हेर्नुहोस् साथीहरू, यो साइड यतातिरको साइडमा एडिट भन्ने लेखेको छ। एडिट भन्ने अप्सन लेखेको छन्। मैले एरो लिएर पनि तपाईँलाई देखाउने छु। यहाँ हेर्नुहोस् एडिटमा गएर क्लिक हुनुपर्ने हुन्छन् त्यो फर्म डाउनलोड हुनको लागि। र यो फर्म डाउनलोड भएको फर्मलाई लिएर हामी के गर्नुपर्ने हुन्छ भने सनराइज ब्याङ्क पुग्नुपर्ने हुन्छन् नागरिकता लिएर, र हाम्रो यो कनेक्ट आइपिएसमा यो ब्याङ्कलाई लिङ्क गरिदिनेछन् र ब्याङ्कमा भएको ब्यालेन्स हामी हेर्न सक्छौँ। र कनेक्ट आइपिएस युज गरेर विभिन्न अहिले पेमेन्टहरू पनि हामी गर्न सक्छौँ साथीहरू। यस्तो हुनेछन्। अब यो ब्याङ्क लिङ्कको यहाँ अब यहाँ डाउनलोडमा हेर्नुहोस्, यो फाइल डाउनलोड गर्नको लागि यहाँ फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। फाइलमा क्लिक गरिसकेपछि हाम्रो सामु यो फर्म के हुन्छ भने हाम्रो मोबाइलमा डाउनलोड हुन्छ। डाउनलोड भन्ने फोल्डरमा के हुन्छ भने यो लिङ्क गरेको एकाउन्टको डिटेल र कनेक्ट आइपिएसको डिटेल लिएर एउटा के हुन्छ फर्म बन्छ। र त्यो फर्म के हुन्छ भने यसमा डाउनलोड हुन्छ। डाउनलोड गरिसकेपछि हामीले के गर्ने, प्रिन्ट गरिसकेपछि हामी त्यसलाई लिएर नागरिकता लिएर अनि ब्याङ्क पुग्नुपर्ने हुन्छन्। र ब्याङ्कले हाम्रो 2-3 दिनपछि के गर्छ भने त्यो एकाउन्टलाई यो कनेक्ट आइपिएससँग जोडिदिन्छन् या भेरिफाई हामी जसलाई भन्छौँ त्यो गरिदिन्छ।
यहाँ हेर्नुहोस् डाउनलोडिङ पिडिएफ भनेर यो फाइल पिडिएफमा डाउनलोड हुन्छ र त्यही भएर हामीले प्रिन्ट गर्न पनि सजिलो हुन्छ। डाउनलोड सक्सेसफुली यस्तो फाइल यो फाइल हामीले हाम्रो डाउनलोड फोल्डरमा सेभ भएको छ। यसरी सेभ भएपछि हामीले यो फाइल प्रिन्ट गरेर 4 पेजको हुन्छ यो फाइल। त्यो 4 पेजको फाइल लिएर हामीले कहाँ पुग्नुपर्ने हुन्छ भने ब्याङ्क पुग्नुपर्ने हुन्छन् र ब्याङ्कको म्यानेजरले ब्याङ्कले हामीले केही दिनपछि हाम्रो के गर्छ त भेरिफाई गरेर एकाउन्टलाई भेरिफाई गरिदिन्छन्। त्यो भेरिफाई गरेको एकाउन्ट कसरी देखिन्छ भने कनेक्ट आइपिएसमा त्यो पनि म तपाईँहरूलाई बताउने छु आज। पहिला यो फर्महरू हेर्नुहोस्। यो फर्म तलदेखि मुनिसम्म हामी एकचोटि सर हेर्नु। यसरी फाइलमा साइन नामहरू के लेख्नुपर्ने हुन्छ त्योहरू लेखेर साइन गरेर हामीले ब्याङ्कमा गएर बुझाउनु पर्ने हुन्छन्। कनेक्ट आइपिएसमा ब्याङ्कलाई एड गर्नको लागि या जोइन गर्नको लागि चाहिँ भन्नुपर्छ। यो टर्म कन्डिसन हामीले राम्ररी पढेर साइन गर्नुपर्ने हुन्छ। यहाँ तलमा साइन गर्नुपर्ने हुन्छ। सबै पेजमा 4वटै पेजमा हामीले के गर्नुपर्छ भने तलमा साइन गर्नुपर्ने हुन्छ। ब्याङ्कमा गरेको साइन मिल्ने हुनुपर्छन्, नत्र ब्याङ्कले भेरिफाई गर्दैन हाम्रो यो एकाउन्टलाई। यहाँ स्ट्याटसमा पनि पेन्डिङ लेखेको छ। अहिलेसम्म भेरिफाई भएको छैन मेरो। तपाईँले देखाउँछ म भेरिफाई भएर चाहिँ कसरी एकाउन्ट खोल्नेछ। अब यो ब्याक नजाँदैछु। अब यो म प्रिन्ट गरेर ब्याङ्कमा बुझाउने छु र ब्याङ्कमा बुझाएपछि केही घन्टा मतलब 2 दिनदेखि 3 दिनभित्र हाम्रो यो भेरिफाई हुन्छ। जति चाँडो ब्याङ्कले गरिदियो त्यति चाँडो हुन्छ यो। त्यसरी हेर्नुहोस्। फेरि अब मैले ब्याङ्क एकाउन्टमा पुगेपछि लिङ्क म्याचमा हामीले जति पनि ब्याङ्कलाई यहाँ एड गर्न सक्छौँ। सिमिलर प्रोसेसमा गएर हामी त्यो गर्न सक्छौँ। जसरी मैले अगाडि पनि देखाएँ तपाईँहरूलाई। यहाँ फेरि हामीले कनेक्ट आइपिएस गएर हामी लगइन गरिसकेपछि
यहाँ हेर्नुहोस् लगइन गरिसकेपछि भेरिफाई भएपछि यहाँ तलमा हेर्नुहोस् गोलो घेरामा देखाएको छ सनराइज ब्याङ्क भेरिफाई भइसकेपछि यस्तो देखाउने छन्। यस्तो देखाएपछि हामीले सम्झिनु मैले यति ब्याङ्कहरूलाई भेरिफाई गरेको छु आफ्नो कनेक्ट आइपिएससँग। तपाईँले जति पनि गर्न सक्नुहुन्छ। यसरी भेरिफाई गरेपछि हामीले यो लोकसेवा भयो, सिआइटी, मोबाइल टपअप, लोड भ्यालेट धेरै कुरामा गर्न सक्छ। जस्तै